मिडिया प्राणीहरा संचालन मनसहरू पोस्ट तपाईँहरूको तेस्रो वर्षको शुभ अवसरमा आयोजित दोस्रो मनसहरू राष्ट्रिय अवार्ड कार्यक्रम गर्दछु र उहाँलाई खालको तथा ब्याज वितरण गरिदिनका लागि म स्वयंसेवक साथीलाई अनुरोध गर्न चाहन्छु र हामी कार्यक्रमको औपचारिक चरण अगाडि बढिसकेका छौँ र हामी अब विधान नगरिकन कार्यक्रममा औपचारिक उद्घाटनतर्फ अगाडि बढ्न चाहन्छौँ। यसमा अगाडि ब्याज वितरण र खाना वितरणको कार्यक्रम रहेको छ। कृपया यहाँहरू माझबाट जोरदार तालीको अपेक्षा गर्दछु। र सल्लाहकारी मालामासुलाई र अब हामी कार्यक्रमको औपचारिक उद्घाटनसँगै कार्यक्रमको औपचारिक चरणमा प्रवेश गरिसकेका छौँ। हामी पुरा अवार्ड कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अवार्ड दिनका लागि कार्यक्रममा सभापतिज्यू प्रमुखज्यू र यसमा सर्वोत्कृष्ट सल्लाहकारी मालामासुलाई अनुरोध गर्दछु। उहाँले सर्वोत्कृष्ट समाजसेवी तथा शिक्षासेवीको अवार्ड प्राप्त गर्नुभएको छ। विश्व जलवायु परिवर्तनको अभियान्ताको रूपमा आफ्नो अभियान अगाडि बढाउँदै हुनुहुन्छ पिके शेर्पाज्यू। उहाँले नेपाल आर्मी तथा विश्व जलवायु परिवर्तन अभियान्ताको रूपमा यस मनसहरू राष्ट्रिय अवार्ड प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामीले बधाई दिन चाहन्छौँ। अभियन्ताको रूपमा यस मनसहरू अवार्ड प्राप्त गर्नुभएको छ। त्यसै गरी अवार्ड वितरणकै क्रममा म यहाँ बढाउन चाहन्छु यस 2018को स्प्रिङ सिजनमा वन्स कन्फिडेन्स बनाएर साथ माउन्ट एभरेस्ट सडकबाट आरोहण गर्नुभएका हिमाल आरोही पासाङ लम्बुफेयरमा उहाँलाई पनि यस मनसहरू राष्ट्रिय अवार्ड ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। माताको सर्वोच्च शिखर सफल आरोहण गर्नुभएको थियो। उहाँको लागि पनि यहाँहरू माझबाट जोरदार तालीको अपेक्षा गर्दछु। साहसिक हिमाल आरोहीको रूपमा राष्ट्रिय मनसहरू अवार्ड ग्रहण गरिदिनका लागि म नानो माया गुरुज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गुरुज्यू मञ्च आइसक्नु भएको छ। यहाँहरू माझबाट नानो माया गुरु वा साहसिक हिमाल आरोहीको रूपमा मनसहरू राष्ट्रिय अवार्डबाट सम्मानित हुनुभएको छ। उहाँलाई पनि हामी धेरै बधाई दिन चाहन्छौँ।
दाजु गुरुज्यूको लागि एकपल्ट जोरदार तालीको अपेक्षा गर्दछु। सर्वश्रेष्ठ लाइफ टाइम अचिभमेन्ट अवार्ड राष्ट्रिय अवार्डबाट सम्मानित हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि यस राष्ट्रिय मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। चुटका दुर्गा गुरु उहाँलाई पनि आजको यस कार्यक्रममा मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दुर्गा गुरु उहाँ मौलिक गायक कौडा गायकको सम्राट भनेर चिनिनुहुन्छ। दुर्गा गुरुजीलाई हामी धेरै बधाई दिन चाहन्छौँ। मौलिक गायक एवं कौडा सम्राट भनेर चिनिनुहुन्छ। अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण बहादुरको म्युजिक डिरेक्टर तथा गायक हुनुहुन्छ उहाँ। सर्वोत्कृष्ट प्रतिभावान गायकको रूपमा यस मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनुका लागि म किरण बाबु फुललाई मञ्चमा आह्वान गर्न चाहन्छु। किरण बाबु फुल अवार्ड कार्यक्रमलाई अगाडि बढाउने क्रममा मौलिक शब्द तथा लयमा सर्वोत्कृष्ट रेशम गुरुज्यूलाई पनि यस मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वोत्कृष्ट मौलिक शब्द तथा लयमा यस मनसेलु राष्ट्रिय अवार्ड प्राप्त गर्नुभएको छ। सर्वोत्कृष्ट बहुप्रतिभावान गायिकाको रूपमा यस मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनुका लागि म दुर्गा माया गुरुज्यूलाई मञ्चमा आह्वान गर्न चाहन्छु। दुर्गा माया गुरु सर्वोत्कृष्ट मोडलको रूपमा मनसेलु राष्ट्रिय अवार्ड ग्रहण गरिदिनुका लागि म सरिस्मा मङ्गलज्यूलाई मञ्चमा आह्वान गर्न चाहन्छु। सर्वोत्कृष्ट फिल्म सम्पादकको अवार्ड ग्रहण गरिदिनुका लागि म वीरेन्द्र पिपीज्यूलाई उहाँको लागि जोरदार ताली। सर्वोत्कृष्ट मौलिक गायिकाको रूपमा यस मनसेलु राष्ट्रिय अवार्ड प्राप्त गर्दै हुनुहुन्छ जयलक्ष्मी छन्त्याल।
बसुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तुलसा गोर्खी भवन हामी धेरै बधाई दिन चाहन्छौँ कृष्ण बहादुर पोएट्रीलाई र सम्पूर्ण आज यस कार्यक्रमको अध्यक्षको म अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद सहित आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु।